सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा। र यो भिडियोमा हामी हाम्रो नेपालको जादुगर क्ल्यान यानि कि हिमालयन बोइज, आई जस्ट गेभ इट अ निकनेम है, यो क्ल्यानमा आइसकेका छौँ है। र आज यहाँबाट हेर्छौँ हामीले केही बेहतरिन लाइभ अट्याकहरू, लाइभ चाहिँ हेर्दैनौँ, रिप्लेहरू, लाइभ अट्याक रिप्लेहरू, लाइभ नभनौँ वार रिप्लेजहरू। र जेनरली यो क्ल्यानलाई किन म्याजिकल भनिन्छ त्यो मैले हजुरलाई केही सेकेन्डमा भन्छु। र त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरौँ यार, बेल आइकन दबाम, नोटिफिकेसन सुरुमै पाइन्छ। र भिडियोलाई आज लाइक गरिदिउँ, आज कति लाइक एक्सपेक्टेसन गर्ने भनेपछि लेट्स होप फर 10 लाइक्स इन टुडेज भिडियो है। आजको भिडियोमा 10 लाइक्स गरिदिउँ। र ओके, अनि यता एउटा नेपाल रियुनियन क्ल्यानबाट पनि आइसकेको छ है इन्भिटेसन, सो वी गन बी डुइङ गोइङ देयर सुन। अनि त्यतातिर CML चलिरहेको छ जुन चाहिँ क्ल्यास मास्टर लिग, अनि त्यसको पनि हामीले भिडियोहरू राख्छौँ अफकोर्स, नत्र हामीले स्ट्रिम गर्छौँ, हाम्रो अर्को च्यानलमा स्ट्रिम गर्छौँ, त्यसको चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिएको छ। लेट्स चेक वाइ वी कल हिमालयन बोइज अ म्याजिकल क्ल्यान। ओके, नाउ इट्स टाइम टु गो टु वर द वारलगमा गइसकेपछि यति हामीले क्लासिकमा हेर्छौँ भने लास्ट वार थियो हाम्रो एरो क्ल्यानसँग। एरो जुन चाहिँ त्यो फेमस क्ल्यान थियो एरो, टप पुसिङ क्ल्यान, तर त्यो एरो होइन, अर्को इलाइ TS13 को वार क्ल्यान हो, दुबईको क्ल्यान हो। ओके, द्याट्स गुड। बट हेर्नु सक्छ नेपाली बोय, ब्रेभ गोर्खाली, हेल मोन्स्टर, नेपाली गोर्खाज, इन्डियन एभेन्जर्स, क्रोएसिया, कस्तो कस्तो क्ल्यानसँग वार परिरहेको छ यो क्ल्यानको। जस्ट यहाँनिर त लगातार जस्ट देख्न सक्नुहुन्छ नेपाली क्ल्यानहरूसँग कतिसम्म वार परेको छ यो क्ल्यानको, र भिडन्त भएको छ। तर अनि यो क्ल्यानले जितेको पनि छ। बट अहिलेको लागि चाहिँ हामीले यो एरो क्ल्यानसँगको केही रिप्लेहरू हेर्न जाँदैछौँ। हामीले डिफेन्सेस हेर्दैनौँ, हामीले हेर्छौँ जस्ट हाम्रो तर्फबाट गरिएको एट्याक, ओपोनेन्टमा गरिएको एट्याक। र यो बेसमा गरिएको थियो हाइब्रिड स्ट्रेटेजीले एट्याक, सो सुरुमा यो बेस हेरिहालौँ। क्विन 72 लेभलको, अहिलेको अपडेटसँग क्विनको लेभल पनि चेन्ज भएको छ, 75 हो अहिलेको म्याक्स लेभल। र मैले हजुरलाई भन्दै आउँछु मेरो भिडियोमा, किनकि त्यो बलुन किन छोड्नको जरुरी छ, कोकोनट बलुन, त्यही भएर जरुरी छ। ओके, निकै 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 जलवादी गरे त्यहाँ वाल ब्रेकरहरू छोड्नको लागि। मोटार त्यहाँ देखेका थिएनन् उनले, मोटारले ख्याल गरेनन् उनले, जुन चाहिँ मल्टिपल मोटार थियो, तर पनि काम गर्यो वाल ब्रेकरले। ओके, सिङ्गल टाइम इन्फिनिट टावर लक भइसकेको छ, फ्री स्पेलको टाइमिङ राम्रो छ। र ओके, सिङ्गल टाइम इन्फिनिट टावरमा छिटै जान्छ क्विन, क्विन रेज भइसकेको छ, त्यस कारणले क्विनले छिटै टेकडाउन गर्नेछ त्यसलाई। र मल्टिपल टार्गेट इन्फिनिट टावर पनि अब छिटै जान्छ, सिसी लुर भइसकेको छ, स्विपरले धकल रहेको छ त्यो हिलर्सहरूलाई। मल्टिमोटार जुन चाहिँ त्यसले पनि केही मात्रामा ड्यामेज दिइरहेको छ बडी क्विनलाई। र करेन्टली क्विन चाहिँ आउट अफ डेन्जर, किनकि त्यहाँनिर कुनै त्यो हेभी डिफेन्सेसहरू छैन, मात्र एउटा मल्टिमोटारले मात्र टार्गेट गरिरहेको छ, त्यो हिलरलाई मात्र स्विपरले स्विप गरिरहेको छ। अझै पनि यहाँ अर्को साइडबाट फनल क्रिएट गर्न बाँकी नै छ, सिज ब्यारिकेडबाट छोडिसकेको छ, अगाडि किङ र पेक्काले अगाडि फनल क्रिएट गरेको छन् भने पछाडिबाट विजर्डहरूले सपोर्ट गरिरहेको छन्। यता क्विनमा रेज डबल ट्रिपल एक्सबो इज टार्गेटिङ द क्विन पुरै यहाँ मुसिबतमा आउन सक्छन्, किनभने अब त्यहाँ टाउन हल ट्रिगर हुने बित्तिकै टाउन हलले पनि मल्टिपल आफ्नो त्यो कडा हेड पोइन्ट तान्न थाल्छ क्विनतिरबाट, र क्विनको एबिलिटी छोड्नुपर्ने त्यहाँ बनिसकेको थियो कन्डिसन। र ओके, टाउन हल गोज डाउन, त्यो चाहिँ एकदम राम्रो कुरा एट्याकरको लागि, जुन चाहिँ हाम्रै एट्याकर हो। सो ओके, वार्डनको एबिलिटी जुन चाहिँ निर्धक्क हान्न सकिन्छ जब त्यो टाउन हल तल जान्छ, र टोर्नाडो ट्र्याप त्यहाँ निस्किसकेको छ, जुन चाहिँ राम्रो कुरा होइन। वार्डन क्याबिलिटीमा भए पनि हक्सहरू अब निस्किसकेका छन्, र स्क्याटर सर्टले धोबी धाम त्यो टार्गेट गरिरहेको छ सबै माइनर्स र हक्सहरूलाई, जसले चाहिँ एकदम चाहिएको छ। सबै कुरा क्लियर भइसक्यो, र दिस एट्याक इज गन एन्ड एट 100% 3 स्टार। सो ओके, हामीले थोरै अगाडि नै स्किप गऱ्यौँ त्यो एट्याकलाई। सो अब हामी हेर्दै जान्छौँ तलको ट्याक्कै। यति इनिमीको कुरा गर्छौँ भने तलतिर हेर्ने भने 25 देखि बिलो सब 3 स्टार गरेको छ इनिमीले, सबै बेस 25 देखि बिलो। र माथिपट्टिको बेस हेर्ने भने चाहिँ 20, त्यसपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अलमोस्ट 20वटा बेस जति 3 स्टार गरे रहेछ। र हामी चाहिँ 2 स्टार्सले गर्दा पछाडि परे हो है। सो ओके, अब चाहिँ हामीले यो ट्याग हेर्छौँ नम्बर 7 माथि भएको, कुन थियो यो? ओके, यो पनि हाइब्रिड परेछ। यो चाहिँ हामीले जेनरली के एम गर्छौँ भनेपछि सिमिलर अट्याक नहेरौँ कि भन्ने एम गर्छौँ है। सो ओके, यसमा चाहिँ भएको छ हम ये बोलो अटैक स्ट्रेटजी चले अटैक सो लेट्स गो अनि यसमा चाहिँ सीज ब्यारेक युज भइरहेको छ। ओके बलुन बलुनको पछाडिबाट बेबी ड्रैगन बलुन एक स्प्ल्यासमै गइदिसकेको छ। त्यो वार्डनको जुन चाहिँ डिफेन्ड गर्छ वार्डनले त्यो निकै नै कडा छ वार्डनको। अनि त्यसपछि अब क्वीन वल्क या क्वीन चार्ज सुरु भइसकेको छ। क्वीनको पछाडिबाट हिजर्स सुपर वाल ब्रेकर युज गरिएको छैन। वाल ब्रेकर हो र बिना टेस्टिङको फाल दिएका छन् वाल ब्रेकरलाई, किनकि त्यहाँ रेस थियो थोरै सियोरिटी भएर गरिदिए। र फ्रिज राइट टाइमिङ अफ द फ्रिज स्पेल नट टू अर्ली नट टू लेट, त्यही नै हो खासमा फ्रिज स्पेल युज गर्नुपर्ने। अलि लेट युज गर्ने भने त्यो त्यहाँ रिक्स हुन्छ, सिङ्गल टाइम पनि टावर लक भइहाल्यो भने भनेर। ओके क्विनले टार्गेट गरिरहेको छ अहिले आज टावरलाई। र अब सुस्ता सुस्ता डबल डबल स्क्याटर सट र सिङ्गल त्यो इन्फिनो टावर सरी इगलाटी लेरी पनि आउन सक्ने चान्सेसहरू छ त्यहाँ। र त्यो ए डिफेन्स त दुईवटा आइसकेको छ। यताबाट अझै ब्याटल ब्लिम्पमा स्विच गरेका छन् उनले, ब्याटल ब्लिम्प अझै ड्रप हुन बाँकी नै छ। स्क्याटर सट दुईवटा आइसकेको छ। क्विनले निकालेको भ्याल्यु देख्न सक्नुहुन्छ, त्यो कतिसम्म कडा भ्याल्यु थियो। त्यसै यो थ्री स्टार आउन त आएको होइन है। सो त्यति धेरै येटीको माइट्स त्यति छिटो गइसकेका छन् र त्यहाँनिर रोयल च्याम्पियनले एक्लै क्लिनअप गरिदिएको छ। सो अनि ब्याटल ब्लिम्प अर्को साइडबाट त्यो कम्पार्टमेन्टलाई निकाल्ने छ ब्याटल ब्लिम्पले त्यो कम्पार्टमेन्टलाई निकाले। साथसाथै अब धेरै केही बस्ने छैन यो बेसमा। इगल आर्टिलेरी एउटा मेन प्रब्लम हुनेछ जसलाई चाहिँ रोयल च्याम्पियनले डाउन गरिसकेको छ लगभग। र रोयल च्याम्पियनको एबिलिटी पनि छिटै पपअप हुन्छ र वारेनको एबिलिटी चाहिँ अझै पनि टाउन हलसम्म ट्रुप्सहरू जानको लागि वेट गरिरहेको छ। र ओके वारेनको एबिलिटी चाहिँ एक्टिभेट भइसकेको छ। रोयल च्याम्पियनको एक वर्ष टाउन हल रेज त्यहाँ रोयल च्याम्पियनमा। र हाम्रो यो येटीलाई देख्न सक्नुहुन्छ के गरिरहेको छ यताउता। सो रोयल च्याम्पियनले डाउन गरिसके टाउन हललाई। र अब बेसमा बसेको त मात्र त्यो दुईवटा मेन एक्सपोहरू हो जुन चाहिँ एउटा टेकडाउन भइसकेको र अर्को पनि लगभग टेकडाउन भइसकेको छ। त्यो बोलर्स हाफ हिट पोइन्ट गरिसकेको छ, यति बचाएको छ त्यो हिट पोइन्ट। सो ओके यतातिर एउटा क्विन अझै पनि गोइङ विथ द क्विन वक है, बाहिरबाट क्विन वक भइरहेको छ अझै पनि। सो क्वीन इज गन टेक डाउन दैट सेक्सन। अनि त्यसपछि डिफेन्डिङ क्वीनमा अब धेरै दम बचेको छैन, क्वीनको एबिलिटी छोड्दै साथसाथै त्यो डिफेन्डिङ क्वीन पनि धेरै बेर टिक्दैन। ओके एबिलिटी छोडिदिएका छन् थोरै छिटो होस् भनेर। सो यसरी यो बेस्ट थ्री स्टार आउन जान्छ 2 इन्टु स्पिडमा हेरौँ 4 इन्टु स्पिडमा हेरौँ, किनभने त्यहाँ हिट पोइन्ट स्ट्रक्चर बढी हाई हिट पोइन्ट स्ट्रक्चर धेरै थियो त्यसैले 4 इन्टु स्पिडमा हेरौँ हामीले। सो ओके दुईवटा सेकेन्ड अट्याक हेरिसक्यो। अब हामीले जसै अरू भिडियोमा जस्तै अब थर्ड अट्याक हेर्छौँ र फाइनल अट्याक जे जसो भए पनि हामीले यहाँ नम्बर 21 माथि जो हेर्नेछौँ नम्बर 21 माथि गरेको थिएँ थन्डर ब्रोले अट्याक। ओके एउटा इन्फेनो ड्रागन युज भइरहेको छ यहाँ। सुरुमा एउटा लुन ब्याटल ब्लिम्पले एउटा कुन सेक्सन डाउन गरेछन् त सिङ्गल टाइगर इन्फेनो टावरलाई डाउन गर्नेछन् ब्याटल ब्लिम्पले। र सिसी पनि लुर भइसकेको छ, डिफेन्डिङ किङ टेक डाउन हुनसक्छ। सो पछाडिबाट इन्फेनो ड्रागन इज के गर्छ त इन्फेनो ड्रागनले अब सिसीलाई हटाउने कोसिस गर्छ। इन्फेनो ड्रागनले थोरै सिसीतर्फ एट्र्याक्टेड भइसकेको छ थोरै। 2 इन्टु स्पिडमा हेरिहाल्यौँ यो एट्याक रेज स्पेल र पोइजन स्पेल, सिसीमाथि पोइजन स्पेल र क्विनमाथि रेज स्पेल, क्विनलाई फास्टेन गर्नको लागि। र इन्फेनो ड्रागन इज गन डु समथिङ। सो इन्फिनो ड्रागन चाहिँ हजुरलाई थाहा छ एकचोटि एउटा किसिममा लक भइसकेपछि लास्टमा त्यसले हेभी ड्यामेज गरिदिन्छ। सिङ्गल टार्गेट इन्फिनो टावर चाहिँ सेम प्रपर्टी राखिदिएको छ त्यसमा। सो ओके द क्विन डिफेन्डिङ क्विनसँग थोरै पङ्गा परेछ तर क्विन धेरै हार्म हुने छैन किनकि त्यहाँ रेज स्पेल युज भएको थियो। सो सबै चार्ज भइसकेको छ सबै ट्रुप्सहरू, ट्रुप्स स्पेल्स ड्रप भएको छ एउटा र वार्डन क्याबिलिटी पनि त्यहाँ गइसकेको छ। टाउन हलतिर छन् केही माइनर्स र रोयल च्याम्पियन थिए, रोयल च्याम्पियन डिस्ट्र्याक्टेड भइसकेको छ थोरै। यहाँ के भयो त्यहाँनिर त्यो टाउन हल फुट्यो र त्यहाँ भएको माइनस जति गायब भएर हग राइडर पनि अलमोस्ट डेड नै भइसकेका थिए तर पछि त्यो हिलले सर्भाइभ गर्न हेल्प गर्यो हग राइडरलाई। सो फाइनल हिल इज गन बी ड्रप डाउन। क्विन अझै पनि स्टिल स्ट्यान्डिङ हेल्दी र रोयल च्याम्पियन पनि अझै पनि हेल्दी नै स्ट्यान्डिङ गरिरहेकी छिन्। र मेन प्रब्लममा चाहिँ हुनेछ त्यो सिङ्गल टार्गेट इन्फिनो टावर र इगल आर्टिलेरी इज करेन्टली आउट अफ रिच फ्रम द क्विन कि क्विन इज गन रिच देयर नो इट्स आउट अफ रिच। सो रोयल च्याम्पियनको एबिलिटी अझै पनि पपअप गर्न बाँकी नै छ। रोयल च्याम्पियनको एबिलिटीले धेरै डिफेन्सेसहरूले पक्कै पनि टार्गेट गर्नेछ तर आई गेस यहाँ रोयल च्याम्पियनको एबिलिटी थोरै रिक्सले लिएको थियो So Inferno almost down भइसकेको छ क्वीन को एबिलिटी आई डोन्ट थिंक तो क्वीन को एबिलिटी यूज गर्नुपर्छ होला इन्फेर्नो माथि र किनकि क्वीन को एक शॉट और टू शॉट भन्दा बढी लाग्दैन इन्फेर्नो डाउन हुन सो दुई शॉट भन्दा बढी लागेन जस्तै त्यहाँ भने चाहिँ क्वीन को एबिलिटी अलमोस्ट स्वैग भयो र फाइनली यो बेस 3 स्टार भएको थियो सो यस्तै रिप्लेहरु हामीले हेरिरहन्छौं है हामी क्ल्यान मा जान्छौं कस्तो कस्तो वरहरु सबै हेर्छौं है सो अब चाहिँ यो भिडियोमा गरेको 10 लाइक्स को एम कम्प्लिट गर्दिनु होला र भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद जो जोले पनि हेरिदिनु भयो र च्यानल सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गराम यार यस्तै नयाँ नयाँ कन्टेन्टहरु अब डेली आउँछ सो फाइनली कीप क्लासिङ जय नेपाल